स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरुले लिमिटको बारेमा कुरा गरिरहेका छौं। लिमिट भनेको के हो, हामीहरुले लिमिटमा के पढ्नु पर्छ, तपाईको टपिकले चाहिँ कहाँसम्म लिन्छ तपाईलाई, र तपाईलाई बढी पढ्न मन छ भने अझै लिमिटमा अझ बढी बुझ्न मन छ भने तपाईले कहाँ गएर हेर्न सक्नुहुन्छ, कुन प्लेलिस्टमा छ, हामीले त्यसको बारेमा पनि योभन्दा पहिले कुरा गरेका थियौं। सो हामीहरुको यहाँ आज हामी कुरा गर्ने छौं फाइन्डिङ लिमिट्स युजिङ ग्राफ। हामीहरुले म्याथमेटिकली गरेर एउटा फंक्सनमा राखेर लिमिट क्याल्कुलेट गर्यौं र हामीहरुले एउटा सिरिज जुन इन्फाइनाइट सिरिज छ त्यस्तो टाइपको पनि हामीहरुले त्यहाँबाट पनि एउटा लिमिटिङ भ्यालु निकाल्यौं। सो आज पनि अब हामीहरुले चाहिँ एउटा ग्राफलाई युज गरेर पनि हामीहरु लिमिट निकाल्न सक्छौं, लिमिटिङ भ्यालु निकाल्न सक्छौं भन्ने कुरा हेर्ने छौं हामी। सो जस्तै हामीहरुसँग अब लिमिटिङ भ्यालु निकाल्नको लागि हामीहरुसँग एउटा फंक्सन लिन्छौं हामी। जस्तै हामीहरुको यहाँ ग्राफ पेपर छ, हामीहरुलाई यहाँ फिगर दिएको छ है। सो हामीहरुले यो फिगरको आधारमा चाहिँ निकाल्नु पर्ने छ यहाँ। जस्तै हामीहरुलाई यहाँ फिगर कस्तो दिएको छ भने obviously x एक्सिस र y एक्सिस त छ। सो यो भयो मेरो y एक्सिस, यहाँ छ मेरो x एक्सिस, ठीक छ। सो हामीहरुसँग यो हुने भयो, थोरै बिग्रिएछ यहाँ। जस्तै हामीहरुलाई ग्राफ दिएको छ 2 बाट काटेर गएको छ हैन। सो फर्स्ट अफ अल हामीहरु फंक्सन लेखौँला यहाँ। सो फंक्सन छ हामीहरुको fx 2x - 4 छ र हामीहरुलाई यहाँ ग्राफमा दिएको छ। ग्राफमा भनेको छ जस्तै मेरो यो भयो 1 र यहाँ हुने भयो हामीहरुको 2। सो हामीहरुको यहाँनिर हुने भयो 1 र यहाँनिर छ 2, यो भयो 3, यो भयो ल 4 हैन। सो यति भयो पुग्छ होला हामीहरुलाई। र हामीहरुको ग्राफ भनेर काटेर गएको छ यहाँ 1 2 3 4 यहाँ। यो भयो हामीहरुको गिभन फंक्सनको लागि ग्राफ है। हामीहरुलाई गिभन फंक्सनमा ग्राफ हामीहरुको यस्तो छ। सो अब हामीहरुको यहाँ x एक्सिसमा हेरौँ है। x एक्सिसमा छ हामीहरुको यो हुने भयो x एक्सिस र यहाँ हुने भयो y एक्सिस हैन। सो x एक्सिसमा हेर्दा हामीहरुको यहाँ जस्तै अब लिमिटिङ भ्यालु भनेको त हामीहरुको एकदमै नजिक जाने तर एक्ज्याक्टली त्यहाँसम्म आइ नपुग्ने हैन। सो हामीहरु यहाँ हेर्दै छौं लिमिटिङ भ्यालु के को लागि थाहा छ? हामीहरु यहाँ हेर्दै छौं लिमिटिङ भ्यालु 4 को लागि। 1 2 3 4 लिमिटिङ भ्यालु हामी यहाँ हेर्दै छौं 4 को लागि। सो हामीहरुको यहाँ फंक्सन जुन fx फंक्सन छ, यो फंक्सन भनेको यस्तो मेसिन छ नि, यसमा हामीहरुको कुनै पनि भ्यालु हामीहरुले यसमा भ्यालुहरु बढाउँदै लग्यौं भने एकदमै 4 को नजिक जान्छन् तर 4 सम्मै चाहिँ आइपुग्दैनन् क्या। 4 सम्मै आइपुग्दैनन् तर 4 को एकदमै नजिक चाहिँ जान्छन्। जस्तै यदि मैले x भनेको मैले इनपुट दिने भ्यालु भयो र fx भनेको fx ले मलाई आउटपुट दिने भयो हैन। सो x को ठाउँमा यदि मैले 1 इनपुट दिए भने र मेरो fx भनेको यहाँ फंक्सन भनेको कति छ त 2x - 4, मैले यसमा 1 दिए भने यसले मलाई आउटपुटको रूपमा कति दिने भयो 2 - 4 - 2। सो x मा हामीहरुले राख्ने भयो 1 - -2 भनेपछि कहाँसम्म आउनु पर्यो थाहा छ? हामीहरुको यो हुने भयो 1 र -2 भनेपछि हामीहरुले आउनु पर्यो ठ्याक्कै यहाँसम्म आउनु पर्यो। 1 -2 भनेको यो पोइन्ट हैन त। र त्यसैगरी
यदि मैले इनपुटको रूपमा 2 दियो भने कति हुने भयो 2 इनपुटको रूपमा दियो भने हामीहरुको 2x - 4 fx जुन फंक्सन छ यो फंक्सनले मलाई दिन्छ 2 * 2 - 4 = 4 - 4 = 0 सो यदि मैले यहाँ 2 दियो भने 0 हुने भयो यानी कि मेरो पोइन्ट भनेको यहाँनिर पर्ने भयो ठ्याक्कै हामीहरुको लाइनमा नै परेको रहेछ हैन सो त्यसैगरी यदि मैले इनपुटको रूपमा 3 दिए भने कहाँ पर्ने भयो 2 दिँदा 0 3 दिँदा पर्ने भयो 2 पोइन्टमा र त्यसैगरी 3.5 दिए भने 3 आउने भयो र आउँछ र त्यसैगरी 3.9 दिए भने यसले दिन्छ मलाई 3.8 3.99 दिँदा यसले दिन्छ मलाई 3.98 अब हामी 4 को नजिक नजिक जाँदै छौं नि हामीहरु 4 को नजिक नजिक जाँदै गर्दा हामीहरुको भ्यालु हेर्नुस् है एकदमै नजिक नजिक आइसकेको छ 3.998 हामीहरुको 3.999 यदि मैले इनपुट दिए भने यसले मलाई 3.999 आउटपुटको रूपमा दिने रहेछ भन्नुको मतलब मेरो यो ग्राफ कस्तो हुने भयो त सो मेरो ग्राफ हुने भयो 4 हामीहरुको यहाँसम्म जानुपर्ने रहेछ सो यो हुने भयो हामीहरुको 2 दिँदा 0 र 3 दिँदा यो हुने भयो हामीहरुको 2 सो 3 दिँदा 2 भनेको यहाँ पर्ने भयो 3.5 दिँदा यहाँ पर्ने भयो हामीहरुको 3.5 दिँदा 3 मा पर्ने भयो 3.5 दिँदा 3 मा 3.9 दिँदा 3.8 मा यानी कि यसको मैले 3.8 भनेको कहाँ पर्ने भयो x मा यता यतातिर पर्ला किनकि 4 यहाँ छ 3.8 यहाँ सरी 3.9 यहाँ पर्ने भयो र 3.8 भनेको अब ठ्याक्कै यहाँ यहाँनिर यो त अब 4 भइहाल्यो र यहाँ त पर्दैन किनकि 4 त हामीहरुको पुग्दैन र त्यसपछि 3.999 दिँदा यसको ठ्याक्कै नजिक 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 जाने भयो तर यो लाइनमा चाहिँ टच भएन र 3.999 दिँदा यसले मलाई दियो 3.998 तर 4 पुगेको छ त छैन सो हामीहरुको यहाँ यो ग्राफबाट पनि हामीहरुले थाहा पाउन सक्छौं कि हामीहरुले कुनै पनि भ्यालु इनपुट दियौं भने यसले हामीहरुलाई आउटपुटको रूपमा एकदमै नजिकको भ्यालु दिइरहेको छ के तर एक्ज्याक्टली 4 दियो त यसले हामीहरुलाई भ्यालु दिएको छैन सो यसरी हामीहरुले एउटा लिमिटिङ भ्यालुलाई चेक गर्न सक्छौं र हामीहरुको यहाँ अरु केही टाइप्सको क्वेशन्सहरु छ तपाईहरुलाई यो एक्सरसाइजबाट सोधिने सो त्यो क्वेशन्सहरुलाई पनि डिस्कस गर्छौं हामी यहाँ जस्तै मलाई यहाँ क्वेशन सोधेको छ र क्वेशनले भनेको छ हामीहरुलाई जस्तै अब ग्राफको चाहिँ हामीलाई जरुरत पर्दैन होला सो यसरी ग्राफबाट पनि हेर्न सक्नुहुन्छ है तपाईहरुले सो ग्राफ मा यसरी हेर्न सक्नुहुन्छ र ग्राफबाट चाहिँ मलाई लाग्दैन तपाईहरुलाई क्वेशन सोधिन्छ र हामीहरुलाई यहाँ क्वेशन सोधेको छ एउटा नयाँ क्वेशन छ if fx फंक्सन दिएको छ हामीहरुलाई fx फंक्सन भनेको हामीहरुको छ 1 + 3x भने then find f 1.9 र त्यसैगरी f 1.99 अनि त्यसैगरी and f 2 यानी कि हामीहरुको जुन fx फंक्सन छ fx फंक्सन हामीहरुलाई गिवन छ सो फर्स्ट अफ अल लेखौं हामी यहाँ here fx फंक्सन भनेको हामीहरुसँग छ यहाँ 1 + 3x fx फंक्सन भनेको हामीहरुको 1 + 3x हुन्छ भने हामीहरुको यो फंक्सनमा यो मेसिनमा फंक्सन भनेको के हो त एउटा मेसिन हो फंक्सनलाई पनि हामीहरुले ग्राफमा चाहिँ प्लट गर्न सक्ने रहेछौं यो कुरा त हामीलाई थाहा भइसक्यो किनकि हामीहरुको यहाँ माथि हेर्दा हामीहरुको फंक्सन के थियो त 2x - 4 2x - 4 लाई हामीहरुले यहाँ ग्राफमा प्लट गरेका थियौं कसरी प्लट गरेका थियौं त x मा हामीहरुले केही इनपुट दियौं र y ले हामीहरुले fx फंक्सनले केही आउटपुट दियो त्यसलाई हामीहरुले ग्राफमा प्लट गर्दै गयौं र ग्राफ हामीहरुले ऑब्टेन गर्यौं कि यो फंक्सनको ग्राफ कस्तो हुन्छ भनेर हामीहरुले ऑब्टेन गर्यौं र त्यसैगरी हामीहरुको यहाँ फंक्सन दिएको छ हामीहरुलाई fx भन्ने फंक्सन छ र फंक्सन छ हामीहरुको 1 + 3x
र 1 + 3x जुन फंक्सन छ यसमा हामीहरुले इनपुटको रूपमा दिनुपर्ने छ 1.9 हामीहरुले fx सो हियर सो नाउ fx भन्ने फंक्सनमा इनपुटको रूपमा यदि हामीले 1.9 दियौं भने हामीहरुलाई यो फंक्सनले चाहिँ कति दिन्छ त आउटपुटको रूपमा सो म यहाँनिर पोइन्ट भन्दा पनि मल्टिप्लाई को साइन राख्छु है सो पोइन्ट राखेर ब्र्याकेट भित्र 1.9 राख्दा पनि भयो यो भन्दा बेटर चाहिँ हामीहरुको मल्टिप्लाई को साइन नै राख्नु होला सो 1.9 पोइन्टमा छ यो पनि सो 3 * 1.9 1 + 3 * 1.9 भनेको कति हुन्छ सो 3 * 1.9 भनेको यो हुन जान्छ हामीहरुको 5.7 सो 5.7 + 1 भनेको कति हुने भयो त 5.7 + 1 भनेको तपाईहरुले थाहा छ होला थाहा छ 6.7 हुने रहेछ इजी थियो त्यही पनि सो हामीहरुको यहाँ 1 + 5.7 भनेको 6.7 सो यदि मैले x कोअर्डिनेटमा 1.9 राखे भने मैले y कोअर्डिनेटमा कति माथि जानु पर्छ 6.7 सम्म पुग्नु पर्ने हुन्छ हामीहरुको यो मैले भनेको हो त होइन हामीहरुलाई यो फंक्सनले भनेको हो कुनै पनि ग्राफको हामीहरुले कुनै पनि ग्राफमा प्लट गर्दा कुनै पनि ग्राफको हामीले चित्र बनाउँछौं भने त्यसको कुनै न कुनै एउटा फंक्सन हुन्छ है सो जस्तै हामीहरुको यहाँ हामीले यो भन्दा पहिले हेरेको क्वेशनको पनि एउटा फंक्सन थियो जसको आफ्नै एउटा ग्राफ थियो सो त्यसैगरी अब हामीहरुको यसमा यहाँ हेरौं फंक्सनमा fx फंक्सनमा मैले 1.9 एज अ इनपुट दिदा यसले मलाई आउटपुटको रूपमा कति दियो 6.7 सो त्यसैगरी f 1.9 को भ्यालु कति रहेछ 6.7 सो f 1.99 दिदा चाहिँ यसले मलाई कति भ्यालु दिन्छ त f 1.99 नियरली एकदमै नजिकको भ्यालु दिन्छ होला है 1 + 3 * 1.99 भनेको यो हुने भयो हामीहरुको 3 * 1.99 then plus 1 6.97 सो हामीहरुको फंक्सनमा हामीहरुले 1.99 राख्दा हामीहरुले इनपुटको रूपमा के दियौं त 1.99 दियौं सो 1.99 दिदा चाहिँ यसले हामीहरुलाई आउटपुटको रूपमा कति दियो त आउटपुटको रूपमा यसले दियो हामीहरुलाई 6.97 सो हामीहरुको f भन्ने फंक्सनमा हामीहरुले हाल्यौं 1.99 र यसले हामीहरुलाई दियो 6.97 र त्यसैगरी f2 राख्दा चाहिँ कति दिनु पर्यो त एकदमै इजी छ पोइन्टमा छैन भने त हामी इजिली क्याल्कुलेट गर्छौं सो f2 भनेको 1 + 3 * 2 सो 1 + 3 * 2 भनेको 6 सो 6 + 1 7 सो fx भन्ने फंक्सनमा हामीहरुले 2 एज अ इनपुट दिदा यसले हामीहरुलाई आउटपुटको रूपमा कति दियो त 7 दियो सो f2 भनेको हामीहरुको हुने रहेछ 7 र त्यसैगरी हामीहरुको यहाँ यस्तै टाइपको एउटा अर्को क्वेशन पनि हामीलाई दिएको छ यहाँ सो जस्तै क्वेशन छ हामीहरुलाई यहाँ find the values of so if fx 2 is equals to 2x then find f 0.9 र त्यसैगरी f 0.99 अगेन हामीहरुसँग छ यहाँ f 0.9999 तीनवटा 9 भयो सो हामीहरुको यहाँ हेर्दा हामीहरुसँग फंक्सन के छ हामीहरुको फंक्सन के छ 2x हामीहरुको फंक्सन भनेको छ 2x र हामीहरुले भ्यालु क्याल्कुलेट गर्नुपर्ने भनेको f भन्ने फंक्सनमा हामीहरुले 0.9 राख्दा कति हुन्छ र त्यसैगरी 0.99 राख्दा कति हुन्छ र 0.999 राख्दा चाहिँ कति हुन्छ हामीहरुले यो तीनटा भ्यालुलाई चाहिँ हामीले यहाँ क्याल्कुलेट गर्नुपर्ने छ सो हामीहरुको यहाँ हियर
हामीलाई दिएको के छ त दिएको छ fx भन्ने फंक्सन fx भन्ने फंक्सन हामीहरुसँग छ 2x र त्यसै गरी यो fx भन्ने फंक्सनमा नाउ हामीले fx भन्ने फंक्सनमा 0.9 राख्यौं भने यसले हामीलाई आउटपुटको रूपमा कति दिनुपर्यो 2 इन्टु x को ठाउँमा राख्नु पर्यो हामीले 0.9 इज इक्वल्स टु यो हुने भयो हामीहरुको 0.18 हो किन र त्यसै गरी fx फंक्सनमा हामीले 0.99 राख्यौं भने चाहिँ कति हुने सो यो हुने भयो हामीहरुको 2 इन्टु 0.99 1.98 2 into 0.99 so 2 into 0.99 भनेको 1.98 र त्यसै गरी f 0.999 भनेको यो भने भयो हामीहरुको 2 into 0.999 र यो भनेको हामीहरुसँग हुने भयो 2 into 0.123 1.998 नजिकको भ्यालु छ हैन सो यसरी हामीहरुले भ्यालुहरुलाई क्याल्कुलेट गर्न सक्छौं र तपाईहरुले पनि म्याक्सिमम क्वेशन्सहरुलाई डिस्कस गर्नुस् र धेरै गाह्रो क्वेशन्सहरु तपाईहरुले गर्नुपर्ने जरुरी छैन जस्तै तपाईहरुको मैले प्र्याक्टिस बुकहरुमा हेर्दा र तपाईहरुको सेटमा जुन पास्ट क्वेशन्सहरुमा हेर्दा एउटा कुरा के थाहा भयो भने लिमिटबाट तपाईहरुले त्यति गाह्रो क्वेशन सोध्दैन जस्ट सिम्पल कुराहरु हामीहरुले भनेको कुराहरु मैले यहाँ भनेको कुराहरु इनफ छ सो त्यति कुराहरु मात्र तपाईहरुले जान्नु भयो सिक्नु भयो भने त्यो भन्दा बाहिर चाहिँ तपाईहरुलाई क्वेशन सोधिदैन किनभने तपाईहरुको एकदम बेसिक टपिक हो यहाँबाट सुरु भएको टपिक हो लिमिट भनेको के हो जस्ट अहिले तपाईहरुले त्यति मात्रै बुझ्दा र त्योसँग रिलेटेड त्यसको ओरपरको र हामीहरुले यहाँ केही फंक्शन्सहरुसँग रिलेटेड क्वेशन्सहरु गर्यौं अनि त्यसपछि आएर इन्फाइनाइट सिरिजको कुरा गरेका थियौं र इन्फाइनाइट सिरिजमा र त्यसपछि हामीहरुलाई एउटा nth टर्म दिएको थियो र tnth टर्म दिएको nth टर्म दिएको थियो र हामीले त्यो nth टर्मबाट चाहिँ जस्तै फर्स्टको तीनवटा टर्म चाहिँ के हुन्छ त क्याल्कुलेट गर भन्ने टाइपको क्वेशन्सहरु पनि गरेका थियौं सो त्यस्तो टाइपको क्वेशन्सहरुको चाहिँ तपाईहरुले हेर्नुस् र एकदमै त्यो प्र्याक्टिस बुकमा हेरेर यदि एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने है सो यदि एक्जामको लागि तयारी छैन जस्ट प्र्याक्टिस हो र एकदमै म्याक्सिमम क्वेशन्सहरु तपाईहरुले हार्ड क्वेशन पनि गर्न चाहनुहुन्छ भने ठीक छ नभए एक्जामको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ भने त्यस्तो प्र्याक्टिस बुकमा हेरेर एकदमै गाह्रो क्वेशन चाहिँ यहाँबाट प्र्याक्टिस नगर्नुहोस् त्यो चाहिँ अलिकति तपाईहरुको एक्जामलाई नै तपाईको एक्जामको लागि प्रिपेयर गर्ने बेलामा चाहिँ टाइम पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ त्यो कारणले गर्दा तपाईहरुलाई घाटा हुन सक्छ